बासमारी जग्गा हिनाबिना प्रकरणमा पक्राउ परेका अरुण कुमार चौधरी रिहा अदालतको आदेशपछि चौधरी सहित अन्य दुई जना पनि हाजिरी जमानीमा छाडिए यदि अधिवेशनमा दलहरूले संसदमा अनिवार्य उपस्थित हुन भने पनि आधा कुर्सी रित्तै बैठकमा कोरम पुग्ने गरी मात्रै सांसदहरूको उपस्थिति राष्ट्रसभा अध्यक्षको चुनाव अघि टीआरसी विधेयक पारित गर्ने सरकारको तयारी टीआरसी विधेयकमा मानव अधिकारको गम्भीर उल्लङ्घनको परिभाषामा एमाले कडान यथावत भ्रष्टाचारका फाइल खुल्ने बित्तिकै सर्वदलीय बैठक बस्ने गरेको राष्ट्रसभा सभापति रवि लामी छानेको आरोप सबै कुरा थाहा पाएर पनि सरकारले किन काम गर्न नसकेको भन्दै उठाए प्रश्न सरकारी जग्गा हडप्ने व्यक्ति जतिसुकै शक्तिशाली भए पनि कारवाही हुनुपर्ने कंग्रेस महामन्त्री गगन थापाको जोड नागरिकता बनाउँदा कृत्य गर्नेलाई पनि कारवाहीको दायरामा ल्याउन माग प्रचण्ड नेतृत्वको गठबन्धन सरकार पूरै असफल भइसकेको एमाले प्रमुख सचेतक पवन गिरीको दावी नेपाली जनताले सरकारबाट आशा गर्ने ठाउँ गुमाएकाले युवाहरू विदेश पलायन हुने क्रम बढेको जिकिर संसदमा नै अनसन बस्ने जनमत पार्टीका संसदीय दलका उपनेता अब्दुल खानको चेतावनी बर्दियाको जग्दी पुल निर्माण कार्यले तीव्रता नपाए आफू अनसन बस्ने उद्घोष नेकपा एमालेका नेता गोकुल बास्कोटाले प्रतिनिधि सभाको सुन्ने समयको औचित्यबारे उठाए प्रश्न जनप्रतिनिधिले उठाएका आवाज सरकारले नसुनेको गुनासो कछुवाको गतिमा नारायणगढ बुटवल सडक विस्तारको काम पाँच वर्षमा 46% मात्रै भौतिक प्रगति दुई पटक म्याद थपेको ठेकेदार अझै एक वर्ष म्याद थप्ने पक्षमा बादलले दुःख दिएको भन्दै सिन्धुपाल्चोको त्रिपुरा सुन्दरीमा पनि रुख काट्ने निर्णय फागुन महिनाभित्र रुख काटी झाडी सुधार गर्न आह्वान देश अहिले टक्क अडिएको अवस्थामा रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई अहिलेको व्यवस्था गणतन्त्र नभई लुटतन्त्र भएको आरोप सरकारले सुशासन समृद्धि र सामाजिक न्यायका लागि चालेका कदमहरू स्वागत योग्य रहेको माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई भ्रष्टाचार विरोधी अभियानलाई तीव्र बनाउन संसदको तीखो खबरदारीमा जोड देशमा विद्यमान प्रणालीका कारण समस्या सृजना भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको तर्क राजनीतिक सहमतिको आधारमा प्रदेश खारेज गर्न सुझाव बेथितीमा चलेको बजेटरी सिस्टमलाई अनुशासनमा ल्याउने काम सुरु गरेको अर्थमन्त्री डाक्टर प्रकाश महतको भनाई ठूलो कारोबार गर्ने सहकारीलाई राष्ट्र ब्याङ्कको मातहतमा ल्याउने तर्क आन्तरिक हवाई उडानको तयारी गर्दै कर्णाली प्रदेश सरकार फागुनभित्र प्रदेशका सबै जिल्ला जोड्ने गरी आन्तरिक हवाई यातायात सञ्चालनको तयारी राष्ट्रिय वाणिज्य ब्याङ्कले दिने भयो स्टार्टअप उद्यमलाई कर्जा औद्योगिक व्यवसाय विकास प्रतिष्ठान राष्ट्रिय वाणिज्य ब्याङ्क र कर्जा सुरक्षण कोषबीच समझदारी पत्रमा हस्ताक्षर काठमाडौँ उपत्यकाकै ठूलो 220-132 केबीको माता तीर्थ सब स्टेसन निर्माण सम्पन्न पावर ट्रान्सफर्मर लगायतका सम्पूर्ण उपकरणहरूको सफलतापूर्वक परीक्षण कर्णाली प्रदेशका खेलाडीहरूले अब कर्णालीको पहिचान झल्किने पोसाक लगाउने पोसाकलाई कर्णाली प्रदेश खेलकुद विकास परिषदले कानूनी रूपमा नै राष्ट्रिय खेलकुद परिषदमा दर्ता गर्ने नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरू विदेशी क्रम फेरि सुरु आशिष चौधरी सेसेहाङ अङ्गम्बे सीमान्त थापा र अनिस देउला अस्ट्रेलिया प्रस्थान दक्षिण कोरियामाथि सनसनीपूर्ण जित्ने खालले जोर्डन पहिलो पटक एसियन कपको फाइनलमा उपाधिको लागि कतार र इरान बीचको विजेतासँग खेल्ने क्यानाडा विरुद्ध हुने तीन म्याचको एक दिवसीय क्रिकेट सिरिज बिहिबारदेखि सुरु हुँदै सिरिज नेपालका लागि सीडब्ल्यूसी लिग टूको तयारी समेत हुने अस्ट्रेलियाको संसदमा नयाँ सेनेटरमा चयन भएका भारतीय मूलका ब्यारिस्टर वरुण घोषले भागवत गीता छोएर लिए शपथ गीतामा हात राखेर अस्ट्रेलियामा पद तथा गोपनीयताको शपथ लिने घोष पहिलो व्यक्ति फिलिपिन्सको एक खानीमा गएको पहिरोमा पनि पुरिएका 86 जना मध्ये 45 जनाको उद्धार पहिरोमा पुरिएर 5 जनाको मृत्यु र चिनिया पानी जहाजलाई लिएर तीन देशबीच बढ्यो तनाव पानी जहाज डेटा संकलन गर्ने रणनीतिमा आउन लागेको भन्दै भारत सशङ्कित